हजुरको एउटा जुन एनर्जेटिक पर्सनालिटी छ नि, हजुरले यो चिजलाई चाहिँ बनाउने यसको रहस्य भनौँ, यसको फर्मुला के हो? त्यो मैले भने नि प्रोबेबली एउटा पोजिटिभ एनर्जेटिक हुन्छ नि। मलाई के लाग्छ भने अब जस्तो हेर्नुहोस् अहिले भर्खर म 18 घन्टाको जर्नी गरेर म यहाँ आएँ। हजुर होइन, 18 घन्टाको जर्नीबाट म सिधा एयरपोर्टबाट पनि मेरो ब्याग छक्केसम्म छिटो पिकअप गरौँ, हजुर इमिग्रेसन छक्केसम्म छिटो सिध्याउँ, हजुर सिध्याएर छिटो, बिकज आई गेभ यु द टाइम। थ्याङ्क यू सर। होइन, आई गेभ यु द टाइम, आई ह्याड टु मिट यु, मिट माई कमिटमेन्ट भनेपछि वाइ आई डिडन्ट निड टु डु द्याट, राइट? राइट। I could have just come here, taken it easy, right, for a change. Right. No. According to me, मान्छेको जीवनमा भएका हरेक जुन समय उसको साथमा छ, त्यो समयमा बढी से बढी त्यो मान्छेले चाहिँ नि कसरी चाहिँ एउटा चाहिँ नि कसो भनौँ भन्छ भने हाउ डु यु सort of maximize what you can do in your life in terms of maximizing, leveraging your time के यो मान्छेको समय त 24 आवरै हो नि घडीमा, होइन? तर यो 24 घन्टाकै चाहिँ नि एउटा चाहिँ नि अवधिभित्रमा गर्नुपर्ने कतिपय मान्छेले पेन्डिङ राखेका कुराहरू होला, कतिपय कुराहरू कुन मान्छेसँगको कहाँको इङ्गेजमेन्टले मान्छेलाई कुन ठाउँमा गएर चाहिँ नि प्रभाव पार्ला, डेफिनेटली पोजिटिभ प्रभाव पार्ला, कति नयाँ कुरा सिक्ने मौका देला, त्यो मान्छे त्यसमा चाहिँ नि यसमा चाहिँ त के भने मान्छेको एनर्जी जति भन्छ के भने मान्छेको एनर्जीलाई जति पुस गर्यो, यो मान्छेको ह्युमन बडीलाई भगवान्ले यस्तो बनाइदिएको छ कि यसलाई जति पुस गर्यो त्यो त्यति बलियो भएर आउँछ अरे, यसलाई जति रेस्ट गर्न दियो त्यो त्यति लेथार्जिक भएर जान्छ अरे। एक्ज्याक्टली हो, होइन? त्यसलाई जति पुस गर्यो, लाइक यु गेभ युर सेल्फ द इक्जाम्पल अफ युर जगिङ, यु कुड डु इट फर 5 minutes एन्ड यु स्टार्टेड डुइङ 45 minutes। एक्ज्याक्टली। त भन्दाखेरि कस्तो भने मलाई के लाग्छ भने जीवनमा there is no end to how much you can do, right, how much of goodwill you can earn, right, how many people you can inspire, right, how many people can inspire you, right, there is no end to how much you can learn, right, okay, and how much you can share, right, of course. And for doing that I think you got to be able to prepare, you have to be prepared to take that one extra step, of course, and that one extra steps opens many doors and many new windows. So now you can ask me whether it is the energy that drives me to do that, or whether my desire to open all those doors gives me the energy to do that. Right. You know, it's I think it's interrelated. Thank you. And energy ले भएर मात्र एनर्जी स्वतः हुँदैन कि, एनर्जी भनेको कुनै एब्स्ट्र्याक्ट यसै एनर्जी भर्ता भएकोले मैले आज भेटेँ, भेट्नु परेको हुनाले भगवान्ले मलाई 18 महिनाको 18 घन्टाको जर्नी पछि पनि भेट्ने अहिले र बचेर अलर्टली कुरा गर्ने मलाई एनर्जी दिएर। यसको अन्डरलाइनिङ प्रिन्सिपल के हो त? एनर्जीको कारणले भेट्या होइन कि भेट्नु छ मलाई यो केटाले, मलाई त्यो बेलादेखि उसले खोज्या रहेछ, त्यो बेलामादेखि उसले मेरो बारेमा राम्रो कुरा गरेर एउटा नेपालीको छिटो भइकन नेपालमा जन्मेर मैले बुझेको छु नि त, न्युयोर्कमा एउटा मार्क गर्नको लागि के कति गाह्रो छ भन्ने कुरा। यो भिडमा मान्छे केही अद्भुत त्यसमा क्वालिटी भएन भने त्यो मान्छे पटक्कै उसले आफ्नो स्थान बनाउन सक्दैन। The people call America the country of opportunities, unlimited opportunities, but it is also called a country of immense competition. Okay, unless you have something extra in you, you cannot make a mark. This is not a place for average people. Of course, sir. Okay, this is not a place for average people. So I knew. So I wanted. So that's what gave me the motivation that I have to meet you. And that's motivation gave me the energy. So I think that defines how do I get the energy. And it's same principle. If there is a project that I'm chasing, that gives me the energy. Of course. If there is a mission I'm chasing, that gives me the energy. Okay? If there is some commitment I've made in terms of a public speaking program or whatever, that gives me the energy. My things that I want to do, okay, they are so, and I do that out of passion. And that's what gives me the energy. Of course, great answer, sir. के कुराले चाहिँ एकदम मोटिभेट गर्छ हजुरलाई एउटा कुरा, अनि अर्को कुरा भनेको चाहिँ के कुराले एकदम एनर्जाइज गर्छ? एनर्जाइज हुन त एभ्री डे समथिङ प्यासन, सम काइन्ड अफ समथिङ, एउटा के कुराले हजुरलाई मोटिभेट गर्छ मेन कुरा, होइन? अनि अर्को कुरा भनेको मान्छेलाई एउटा म्याग्नेटिक पर्सनालिटी त्यो हुनको लागि चाहिँ के कुराको? So your question was that
यु नो वाट गिभ्स द एनर्जी. ठुलो ड्रिम भनेको जब अहिले मान्छेले देख्न सक्दैन, ठुलो ड्रिम देख्नको लागि के कुराले चाहिँ ठुलो रोल खेल्दो रहेछ लाइफमा? 3 क्वेसन्स यो के कुराले चाहिँ नि त्यो एनर्जी दिन्छ, मोटिभेट गर्छ भन्दाखेरि मेरो विचारमा चाहिँ के भने सबभन्दा ठुलो कुरा भने लाइक यु युज द वर्ड ड्रिम होइन. आई वुड लाइक टु से ड्रिम त हो एउटा लाइफमा मिसन चाहिँ हुनुपर्छ कि म यो गर्छु भनेर. हजुर सर. त्यो मिसन नभएको लाइफ भनेको डिरेक्सन लेस लाइफ हो. हजुर. त्यो खालि बाँच्ने मात्रै हो. हजुर. र त्यो मान्छेको मिसन सेट गर्दाखेरि चाहिँ मान्छेले स्वप्नदर्शी भन्छ नि, यु हेभ टु बी अ ड्रिमर. हजुर. सपना पनि यस्तो सपना कि जुन मान्छेले दिउँसो भ्युजिएको बेलामा देखोस्. ग्रेट सर, ग्रेट है. हजुर. सुतेको बेलामा देखेको सपनाको अर्थ छैन. हजुर. होइन. हजुर. त्यो सपना भ्युजिने बित्तिकै कहाँ हराउँछ. सपना भने यस्तो सपना हो कि जुन सपनाले तपाईँले देखिसकेपछि त्यो सपनाले तपाईँलाई कहिले सुत्नै नदेओस् न, त्यस्तो पो सपना हो. त्यो अब्दुल कलामले भनेको थियो, ड्रिम सो बिग द्याट ड्रिम डजन्ट लेट यु गो टु स्लिप अगेन भन्छ. एक्ज्याक्टली है. हजुर. सो सपना भन्ने चिज हेर्नको लागि कुनै बााउन्ड्री छैन, कुनै लिमिटेसन छैन. त्यो मान्छेको आफ्नै चाहिँ त्यो एउटा भनौँ न एउटा भित्रको उसको आफ्नो चाहिँ नि इनर बिल्टिन चाहिँ नि उसको एउटा आफ्नो क्यारेक्टरमा भर पर्छ. हजुर. कत्रो ठुलो सपना हेर्ने भने. हजुर. तर त्यो सपना देखिसकेपछि त्यो सपनाको पछाडि त्यो सपना साकार नभएसम्म दौडिराख्ने, हजुर, लागिराख्ने, हजुर, त्यो कमिटमेन्ट चाहिँ त्यो मान्छेमा हुनुपर्छ. र त्यो कमिटमेन्ट छ भने त्यसपछि भगवान्ले आफै एनर्जी दिन्छ. ग्रेट. तर अनलिमिटेड एनर्जी दिन्छ, अनलिमिटेड एनर्जी दिन्छ. तर रिसोर्सेसहरू चाहिँ नि कमी छ भने रिसोर्सेस जुटाइदिन्छ. हजुर. त्यो रिसोर्सेसहरू जुटाउनको लागि चाहिने त्यो जिल, चाहिने कमिटमेन्ट, चाहिने फाइट गर्ने फाइटर्स इन्स्टिङ्क्ट, यी सबै क्वालिटिजहरू दे फल इन प्लेस. कति अनफेयर प्र्याक्टिसेसहरू हुन्छन्, कति छिड्की लाउने काम गर्छ, कति आर्टिफिसियल तगारोहरू हाल्ने इम्पिडिमेन्ट्सहरू हुन्छन्. तर त्यो भएको मान्छेलाई छेक्न चाहिँ सक्दैन. गाह्रो होला उसको जर्नी. सजिलो त केही पनि हुँदैन. सजिलो जर्नी के जहाँ पनि दिँदैन. एक्ज्याक्टली. कहीँ पुर्याउँदा पनि पुर्याउँदैन. पुर्याउने भनेकै यस्तो ठाउँमा पुर्याउने हो, यस्तो जर्नीले पुर्याउने हो जुन अभूतपूर्व होस्, अरू कसैले नगरेको होस्, र अरू कसैले आँट्न पनि नसक्ने होस्. त्यसैले एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा विशिष्ट ठाउँमा पुर्याउने हो. सबैले दौडिरहेको बाटो, सबैले हिँडिरहेको बाटोमा हिँड्ने, सबैले गरिरहेको चिज गर्ने, सबैले बोलिरहेको कुरो बोल्ने भनेपछि त्यो कसले सुन्छ? त्यो मान्छे त भिडमै हराउँछ नि. एक्ज्याक्टली. सेकेन्ड क्वेसन वाज योर्स कि एउटा फर्स्ट वाज वाट गिभ्स यु द एनर्जी. वाट वाज द सेकेन्ड वान? सेकेन्ड वान म्याग्नेटिक पर्सनालिटी बिल्डअप, त्यो बिल्ड कसरी गर्ने? त्यो त आई डोन्ट नो है. मैले म त यु वर नाइस अफ यु टु से द्याट है. हजुरले एउटा कोही स्टुडेन्ट समूहन कोही छ अरे, एउटा यङ केटा छ अरे, उसलाई चाहिँ हजुरले जस्तो एउटा मान्छेले चाहिँ एउटा लिजेन्ड मान्छेले चाहिँ ल तिमीले चाहिँ यो तिम्रो लाइफमा यो कुराहरू भयो भने तिम्रो पर्सनालिटी एकदम ग्रेट म्याग्नेटिक वर्ल्डले एप्रिसिएट गर्ने पर्सनालिटी हुन्छ भनेर एडभाइस कसरी दिनुहुन्छ? होइन, म मेरो विचारमा आर्टिफिसियल ढङ्गबाट आडम्बर गरेर चाहिँ नि मान्छेले को पर्सनालिटी चाहिँ नि म्याग्नेटिक हुँदैन. हजुर. हजुर. म्याग्नेटिक पर्सनालिटीको डिफिनेसन के? हजुर. भनेपछि उसको गरेका कुराहरू, उसले अचिभ गरेको उसका उपलब्धिहरू, उसले उसको उमाथि मान्छेले कोही पनि मान्छे केही लेनदेन नभएको मान्छे कसैबाट प्रभावित हुने भने मतलब, वा कसैबाट इन्सपायर्ड हुने भने मतलब चाहिँ नि त्यो किन हुन्छ त? किन हुन्छ भने उसले गरेका कुराहरू, उसको बोल्ने तरिका, उसले काम गर्ने तरिका, उसले गरेका उपलब्धिहरू, उसले हासिल गरेका उपलब्धिहरू, त्यो सबैले मान्छेलाई प्रभावित पारेको हुन्छ. डेफिनेटली. त्यो प्रभावित पार्नको पछाडिको जुन त्यो तस्बिर उसले आफ्नो मनमा सोचेर साँचेर बसेको हुन्छ, त्यो तस्बिरलाई जब उसले साकार भएको पाउँछ नि, होइन, र जब त्यो तस्बिरको खोजीमा त्यो मान्छे हिँड्छ नि, अटोमेटिकली त्यो म्याग्नेटिजम भएन र? एक्ज्याक्टली. त्यो तानेकै भयो नि, होइन? डेफिनेटली. त्यो भने मतलब पर्सनालिटी इज द आउटकम अफ द इभेन्ट्स इन योर लाइफ, अफ कोर्स, एन्ड हाउ यु हेभ what kind of a values, what kind of a message you have given to the world, what kind of a how you have carried yourself, how you've tried to do things which are not easy to do, how you've done extraordinary things in life, and that's what, and yet you have to be grounded. Of course, that's another very important thing. Right. You know, if you make yourself so sort of difficult to reach, that there is no contact,
Right. There is no physical, there is invisibility. Right. Okay? No matter, I mean, no power of the magnet is unlimited. हजुर Okay? It has to be within the reach. डेफिनेटली हजुर नेक्स्ट क्वेसन थियो कि हजुर एउटा क्वेसन के होइन मलाई चाहिँ के लाग्थ्यो भने जस्तै अब के अरे संसारमा अब सपना देख्ने मान्छे त हजारौँ हुन्छन्, सबैको सपनाहरू पुरा हुँदैनन् होइन। त्यस्तै बेस्ट ड्रिम चुज गर्ने कसरी, एउटा मान्छेले भन्थ्यो क्या लाइफ भने त एउटा टेबल जस्तै हो अरे, कसरी भन्यो भने त्यो टेबलमा डायमन्ड हुन्छ, गोल्ड हुन्छ, स्टोन हुन्छ, ढुङ्गा माटो सबै कुराहरू हुन्छ, तर तिमीले कुन कुरालाई चुज गर्ने त्यो कुरा चाहिँ ग्रेट कुरा हो भन्नु भन्थ्यो कि होइन। हो त्यस्तै बेस्ट ड्रिम कसरी चुज गर्ने, हजुर के भन्नुहुन्छ यसमा? Yes, Ariana Huffington. हजुर You can mention to her हजुर when you meet her हजुर हजुर that you met Nirvana Chaudhary. डेफिनेटली Yeah. So, what was your question? बेस्ट ड्रिम चुज गर्ने कसरी, सपना ड्रिम भने चाहिँ नि सपना सबैले देख्छन् तर ड्रिम सबै भने पुरा हुँदैन। मलाई के लाग्छ भने बेस्ट ड्रिम त कुनै कम्प्यारेटिभली ड्रिमलाई चाहिँ नि कम्पेयर गरेर त्यो होइन। ड्रिम भनेकै त्यो मान्छेको एउटा चाहिँ नि विभिन्न फ्याक्टर्सले त्यो मान्छेलाई हजुर त्यो पोइन्टमा पुर्याउँछ जस्तो लाग्छ कि ठुलो सपना हेराउन कुनै घटना त्यसको जीवनमा घटेको होला, एउटा उसको भित्र कुनै अनफुलफिल्ड कुनै एउटा डिजायर होला, हजुर वा त्यो मान्छेले कुनै एउटा केही न केही कुराको खोजीमा लागिरहेको होला। हजुर यी सम्पूर्ण कुराले उसलाई चाहिँ नि एउटा यस्तो सपनासम्म पुर्याउँछ। हजुर रोज 10वटा सपना देखाएको छ त्यसमा यो बेटर ऊ बेटर भन्ने हुँदैन। हजुर एन्ड आई डोन्ट बिलिभ द्याट द्याट्स द राइट थिङ। हजुर जुन मान्छेले रोज नयाँ नयाँ सपना देख्छ त्यो मान्छेले केही गर्नु पनि सक्दैन। ठुलो ड्रिम देखेर न्युयोर्क युनिभर्सिटीमा म्युजिक पढ्ने मान्छेहरू होइन, होमलेस भएर स्ट्रिटमा पनि छन् कति मान्छेहरू, मैले त्यो कम्पेयर गरेर भने क्या। बुझेँ हजुर यो अलिकति त्यसको कारण आइनो हजुर त्यसको पछाडिको कारण चाहिँ के हुन्छ भने म जहिले पनि भन्ने गर्छु कि सपना ठुलो देख्नुहोस्, हजुर तर त्यो सपनालाई चाहिँ पछ्याइरहनुहोस् कि हजुर हजुर त्यो सपना ठुलो देख्ने अनि त्यसपछि भोलिपल्ट फेरि नयाँ सपना देख्ने, पर्सिपल्ट फेरि नयाँ सपना देख्ने, त्यो सपनाको पछाडि चाहिँ नलाग्ने, त्यो सपनालाई कम्प्लिटली म जसरी भए पनि त्यो सपनालाई चाहिँ नि म रियालिटीमा कन्भर्ट गर्छु भन्ने कमिटमेन्ट चाहिँ नहुने, त्यसको लागि गर्नुपर्ने दुःख गर्न चाहिँ तयार नहुने मान्छेले चाहिँ सपनालाई हजुर उसको लागि जीवनमा सपना मात्रै भएर बस्छ। एक्ज्याक्टली हो। त्यो यदि त्यो मान्छेहरूले न्युयोर्कको स्ट्रिटमा चाहिँ नि बसेर त्यस्तै बलिउड जानमा चाहिँ नि वा हलिउडमा चाहिँ नि स्टार बन्छु भनेर आउने मान्छेहरू भोलिको दिनमा चाहिँ नि मिसयुज भएर उनीहरूको फ्युचर त्यो भने देयर इज समथिङ ल्याकिङ इन देम। हजुर उनीहरूको कमिटमेन्टमा काहीँ न काहीँ कुनै कमिटमेन्ट र हेर्नुहोस् अलिअलि फेरि टु बी फेयर टु अल दोज हु हेभ स्ट्रगल इन देयर लाइफ, इट्स इजी टु मेक अ स्टेटमेन्ट इन हाइन्डसाइट, बट आई हेभ टु अल्सो से द्याट देयर हेज टु बी अ डिग्री अफ लक। हजुर डेफिनेटली एउटा मान्छेले के गर्यो भने क्या उसको बुक लेख्ने ठुलो ड्रिम रहेछ, बुक लेख्यो, उसको $25,000 स्पेन्ड भएको छ बुकमा, बुक सुपर फ्लप भयो, अनि के गर्ने भनेर उसले सोच्यो, 5 वर्ष लागेर बुकको नाम छ, अनि कि बुकै चल्दैन। अनि त्यो पछि उसले के गर्यो भने टाइम्स स्क्वायरमा ठुलो त्यो होर्डिङ बोर्ड बनाएर बाटोमा हिँड्ने मान्छेले रिक्वेस्ट गर्दो रहेछ क्या एउटा फोटो खिच्नको लागि बोलाउने रहेछ उसले सबैलाई, अनि एउटा बुकको फोटो छ त्यहाँ छ कभर छ, अनि फोटो खिच्न बोलाएको छ नि त रिक्वेस्ट गर्नु जसले नि आउने नै भएले मान्छेहरू, अनि मोर देन 80,000-90,000 मान्छेहरूले चाहिँ फोटो खिचेर कोही ट्विटरमा कोही इन्स्टाग्राममा कहाँ राख्न थाल्छन्। उसको बुक यति बिकेछ उसले चाहिँ धेरै पैसा कमाएछ क्या। त्यहाँदेखि चाहिँ मान्छेको प्यासन छ भने त्यो गिभअप चाहिँ गर्दो रहेछ क्या मान्छेले। गिभअप गर्ने मान्छेले कहिले पनि लाइफमा केही गर्न सक्दैन। हजुर मान्छेको सक्सेसको वान अफ द मोस्ट फन्डामेन्टल कारण भनेको त्यो नचिप भन्ने भएसम्म नछोड्नु, हजुर लागि नै रहनु। हजुर अनि अर्को तर त्यो पावर त्यो आइडिया हेर, टुडेज वर्ल्ड इज अल अबाउट पावर अफ आइडिया। हो है, ड्रिम इज अल्सो आइडिया हो नि। डेफिनेटली हो। ड्रिम इज वाट, ड्रिम भनेको ड्रिम गिभ्स यु, ड्रिम गर्नु एउटा ठुलो चिज अचिभ गर्नको लागि एउटा पाउने आइडिया हो नि त्यो। त्यो आइडियालाई
एचिभ गर्नको लागि त्यो मान्छेको नम्बर 1 त मैले अघि एफर्ट भने, कमिटमेन्ट भने, अर्को त्यो पावर अफ द आइडिया हेज टु बी बिग, समथिङ युनिक। अफ कोर्स अब आइडिया चाहिँ नि मै दम छैन भने त त्यो भिडमा हराउँछ त्यो मान्छेले। अब नेपाली मात्रै भने होइन, इन्टरनेसनल रूपमा I think- जस्तै पटेल प्रदर्शन जाँदाखेरि नि वाइवाई चाउचाउ देखेँ मैले होइन। I think चुज गर्नुपर्ने किन? आई थिङ्क एउटा कुरा चाहिँ त्यो एउटा 140 वर्षको हिस्ट्री छ। हजुर त्यो 140 वर्षको हिस्ट्री भने लामो हिस्ट्री हो। हजुर त्यो हिस्ट्रीको दौरानमा कति नयाँ प्रडक्टहरू, कति नयाँ चाहिँ नि पाइनरिङ चाहिँ नि इनिसिएटिभ्सहरू सिजीले लियो होला। हजुर फरक फरक ठाउँमा, फरक फरक स्थानमा, फरक फरक चाहिँ नि लिडरसिपले कहिले पनि आफूले जानै आफूले सकेसम्म क्वालिटीमा कम्प्रोमाइज गरेन। हजुर हजुर वी ट्राई टु गिभ द बेस्ट भ्याल्यु फर मनी। हजुर आई थिङ्क द्याट्स वाट गिभ्स मेक्स रिस्पेक्ट फर अ ब्रान्ड। हजुर बेस्ट भ्याल्यु फर मनी। बेस्ट भ्यालु। हजुर नम्बर 2 कन्सिस्टेन्सी। हजुर क्वालिटी भनेर त कन्सिस्टेन्ट अफ कोर्स अनि होइन। हजुर आज चाहिँ नि जस्तो वाइवाईकै कुरो गरौँ न। हजुर आज वी मेक मोर देन 2.5 बिलियन प्याकेट्स हजुर वर्ल्ड वाइड इन 27 प्लान्ट्स होइन। इट्स अ फुड प्रडक्ट। वान ब्याड प्याकेट okay can in today's world is so transparent and it can destroy and damage and one bad packet सरी मैले हजुरलाई एउटा मैले हजुरले बिचमा म एउटा कुराबाट मलाई अति नै प्राउड फिल भयो। त्यो पटेल प्रदर्शन ठुलो छ नि होइन, युनिभर्सिटीमा धेरै ठाउँमा छ त्यो इन्डियनको। पटेल प्रदर्शन जाँदाखेरि नुडल्स चाउचाउहरू त म्यागी चाउचाउहरू धेरै चाउचाउहरू थियो नि। जब मैले वाइवाई चाउचाउ नेपालीमा लेखेको वर्ड देखेँ मलाई एकदम गर्व लाग्यो मलाई, टु बी अनेस्ट भन्दाखेरि कुन नेपालको प्रडक्ट। अनि पहिला म जब स्कुल जान थालेँ भनौँ न कलेजमा इभन मास्टर लेभलसम्म गर्दाखेरि पनि मलाई त्यो बेलामा के फिल हुन्थ्यो भन्दाखेरि होइन मान्छेले अलिकति बियोन्ड सोच्नु त्यो म एकचोटि त नेपाली नै बोल्नै छोडेँ एकचोटि हेर्नुहोस् है त्यो। अनि त्यहाँबाट यो त अनि पछि म एकजना मान्छेको पार्टीमा मलाई इन्भाइट गर्थ्यो अनि त्यहाँ चाहिँ मान्छेको आफ्नो कन्ट्रीको बारेमा एउटा गीत गाउनु पर्ने भयो भाषामा, अब नेपाली गीत गाएँ। अनि त्यसको अर्को दिन प्रोफेसरले क्लासमा नै सबै अर्को दिन इन्ट्रोडक्सन दिनुपर्ने। उसले अब कुन इन्टेन्सनले भनेर थाहा भएन, इज फ्रम थर्ड वर्ल्ड कन्ट्री भन्नु। मैले के लेसन पाएँ भन्दाखेरि थर्ड वर्ल्ड मान्छेको आइडेन्टिटी भनेको ठुलो कुरा। कसैले थर्ड वर्ल्ड भन्नुहोस् के भन्नुहोस् मतलब भएन, आइडेन्टिटी भने त वर्ल्डमा सबभन्दा ठुलो कुरा रहेछ नि भन्ने कुरा चाहिँ मलाई चाहिँ फिल भयो क्या। त्यो पछि मैले भन्न खोजेको चाहिँ पर्सन थिएँ जब म जान त आजभन्दा 10 वर्ष अगाडि पनि जान्थेँ नि पटेल प्रदर्शनमा। जब मैले केही वर्ष अगाडि मात्रै वाइवाई चाउचाउ देखेँ मलाई एकदम गर्व लागेको छ नि, भेरी प्राउड। गर्व गर्ने भन्ने कुराहरू एउटा हर्टको कुनै न कुनै पार्टमा मान्छेले त्यो फिल गर्दो रहेछ क्या मान्छेले। मलाई फिल भयो त्यो कुराहरू। मैले त्यही भएर हजुरले यो क्वेसन सोधेको। हामी नेपाली मात्रैले होइन कि वर्ल्ड वाइड इन्टरनेसनल्ली के भने आज चौधरी ग्रुपलाई चाहिँ त्यो गर्नुपर्ने मान्छेले चाहिँ एउटा मैले अघि भन्दै थिएँ नि एउटा चाहिँ नि कन्सिस्टेन्सी एउटा हिस्ट्री हो। हजुर ओभर द इयर्स हजुर हिस्ट्रीले एउटा मानिसको मनमा एउटा चाहिँ प्रभाव पार्ने हो। हजुर मान्छेको मस्तिष्कमा एउटा प्रभाव पार्ने हो। हजुर एउटा छाप छोड्ने हो। हजुर र त्यो छाप भने त्यत्तिकै छुट्दैन। हो उल्टो पनि त छाप छुट्न सक्छ नि डेफिनेटली होइन। त्यसमा चाहिँ नि सर्टन चाहिँ नि भ्याल्यु प्रपोजिसन हुनु पर्यो। हजुर उसको सर्भिसेसहरूमा, उसले गरेका कामहरूमा, हजुर उसको बिजनेस गर्ने तरिकामा, हजुर म्यानेजमेन्ट प्र्याक्टिसेसमा। हजुर द पिपुल मस्ट बी एबल टु सर टेक द नेम विथ रिस्पेक्ट हजुर होइन। हजुर थर्डली चाहिँ नि उसको केही न केही अरू थप चाहिँ नि सोसाइटीसँगको इङ्गेजमेन्ट। हजुर म कुनै न कुनै किसिमको चाहिँ नि आज एउटा चाहिँ नि उसको यस्तो पोजिटिभ एउटा केही चाहिँ नि हिस्ट्री ट्र्याक रेकर्ड हुनु पऱ्यो कि मान्छेले चाहिँ नि यो त होइन है, यो चाहिँ हाम्रो मेरो रियल चाहिँ नेपालको लागि के गर्ने कम्पनी हो। हजुर इम्प्लोइमेन्ट मात्रै होइन, ट्याक्स मात्रै होइन, अरू विभिन्न सोसल इम्प्याक्ट पार्ने कुराहरू। हजुर होइन आज भनौँ न इन्डियामा चाहिँ त्यत्रा कर्पोरेट्सहरू छन् हो होइन, तर टाटा भन्ने बित्तिकै मान्छेको नाम मनमा एउटा विथ रिस्पेक्ट टाटाको नाम लिन्छ नि त होइन र। हजुर हजुर अमेरिकामा पनि 101 चाहिँ बिजनेस हाउसेसहरू छन्। बिल गेट्स भनेपछि अहिले अब वारन बफेट भन्ने बित्तिकै पिपुल टेक इट विथ रिस्पेक्ट बिकज अफ द वर्क दे डु इन फाउन्डेसन। र मलाई के लाग्छ भने सिजीको पनि फाउन्डेसनको एक्टिभिटीले पनि सिजीलाई चाहिँ जनतासँग नजिक ल्याउनलाई धेरै ठुलो भूमिका हजुर खेलाएको। र
नम्बर 4 चाहिँ नि के भने कुनै पनि एउटा कम्पनीको चाहिँ नि इमर्जेन्सी र त्यो कम्पनीलाई पिपुलले चिन्नमा र त्यो कम्पनीलाई आफूसँग एसोसिएट गर्नमा त्यो कम्पनीको फेस खोज्छ के मान्छेले हजुर हैन आज चाहिँ नि टेस्ला विदाउट इलोन मस्क हजुर एन्ड इलोन मस्क विदाउट टेस्ला इज इनकम्प्लिट हजुर माइक्रोसफ्ट विदाउट बिल गेट्स एन्ड बिल गेट्स विदाउट माइक्रोसफ्ट इज अल्सो इनकम्प्लिट अफ कोर्स हैन सिमिलरली हाम्रो सिजी भनेपछि पनि यसमा धेरै जस्तो हाम्रा फेसेसहरू यसमा यसरी एसोसिएट भएको छन् हाम्रो प्रत्येक गतिविधिहरू होइन कम्पनी गेट्स एसोसिएटेड विथ द फेस डेफिनेटली the character, the way the person deals with, the person comes out to the public, how it is perceived, how his words are perceived, how his messages are perceived, that has an implication on the company's name. डेफिनेटली होइन one bad र लास्टली चाहिँ नि के भने त्यो कम्पनी हेज टु बी सिन एज समथिङ विच गिभ्स द पिपुल अफ द्याट कन्ट्री अ सेन्स अफ प्राइड हजुर आज बाहिर तपाईँ यहाँ भन्नु भने पटेल ब्रदर्समा गएर हेर्दाखेरि त्यहाँदेखि नेपालमा ओहो नेपालको माल हो आज चाहिँ नि जेएफकेको चाहिँ नि रेडिसन होटल भनेपछि नेपालीको दुबईको होटल मल्दिभ्सको होटल नेपालीको त्यो नेपाली आफ्नै हुनुपर्छ ओन गर्नुपर्छ भन्ने जरुरी छैन हजुर इमोसनल ओनरसिप इज बिगर मोर इम्पोर्टेन्ट देन फिजिकल ओनरसिप हजुर इमोसनल ओनरसिप भनेर त कन्ट्रीको हो नि होइन र वाइ डु यु क्रिटिसाइज ओर वाइ डु यु एप्रिसिएट अ पोलिटिकल लिडर अफ युर कन्ट्री हो You don't have directly anything to do, but what he does has an implication in your life. हो Same thing is true for the business leader also. अफ कोर्स Okay, hey, what are you talking about? You know, we also have a Forbes billionaire. डेफिनेटली We also have somebody who is at the league of internationally well-known entrepreneur. We also have a hotel which is owned by a Nepalese. डेफिनेटली That gives a difference. You don't have to be part of the ownership. अफ कोर्स Like I can say that, look, oh, we have this young man. I mean, you know, he writes for accomplished media like Huffington Post and New York City Times. डेफिनेटली We also have people who make it big. This is making big. स्योर सर So that feeling of accomplishment, that shared feeling of accomplishment, हजुर is what I think is very critical for people to respect the name of the brand and the name of the corporate, in my opinion. इमोसनल कनेक्सन भन्नु नि चौधरी ग्रुपको चाहिँ फ्युचरको बारेमा के भन्नुहुन्छ हामीले चाहिँ अब 50 इयर्सपछि चाहिँ केमा कसरी इमेजिन गर्न सक्छौँ You know, I mean, we भन्नाले made it. हजुरले- मेरो ग्रान्डफादरले एकदमै मोडेस्ट बिगिनिङ गर्नुभयो होइन त्यसपछि बुवाले पनि दुःख गर्नुभयो धेरै तर हि वाज अ भिजनरी उहाँले धेरै अलग अलग सेक्टर्समा ढोकाहरू खोल्नुभयो हजुर त्यसपछि म त्यसमा पुरै लागेँ मेरो 45 वर्ष जीवनको हजुर 18 वर्षको उमेरदेखि हजुर त्यसमा मेरो दिन रातै त्यसैमा लाग्यो हजुर र आज यो ठाउँमा आएछौँ हजुर हामी मतलब रिसोर्सेसको हिसाबले टेक्नोलोजीको हिसाबले अर्गनाइजेसनको हिसाबले बहुत कठिन एउटा फेज पुरा गरेर यो ठाउँमा आएछौँ हजुर हामीसँग थिएन नि यो सब चिजहरू हजुर अब आज छ हजुर आज टेक्नोलोजी पनि छ एउटा बाहिर आउटरिच पनि छ हजुर इन्टरनेसनल प्रेजेन्स पनि छ एउटा रेपुटेसन पनि छ हजुर र अहिले चाहिँ नि त्यो यसलाई चाहिँ नि अब अर्को योभन्दा धेरै ठुलो फास्टर स्पिडमा योभन्दा धेरै ठुलो स्केलमा लिएर जान सक्नुपर्छ भन्ने एउटा कमिटमेन्ट पनि छ एउटा ड्रिम पनि छ हजुर र त्यो ड्रिममा नेक्स्ट जेनेरेसनका मान्छेहरू त्यत्तिकै कमिटमेन्टका साथ लागि पनि रहेका छन् हजुर त त्यसैले आई सी द फ्युचर अफ सिजी भेरी ब्राइट हजुर होइन एक त नेपालकै पनि फ्युचर राम्रो छ हजुर स्पेसल्ली हजुरले चाहिँ अमेरिकामा फोकस गर्नुहुन्छ कि अथवा चाहिँ होइन वी आर all over the world? होइन नेपालमा पनि अमेरिकामा पनि गर्छौँ होइन अहिले हामी विभिन्न सेक्टर्समा भर्खरै अब नेपालमा हामीले चाहिँ नि ताज होटल खोल्यौँ होइन अब नेपालमा भर्खरै हामीले कजाकिस्तानमा नुडल वाइवाईको लागि प्लान्ट अक्वायर गऱ्यौँ हजुर इजिप्टमा भर्खरै हामीले साइट अक्वायर गऱ्यौँ हामी अमेरिकामा हामी मेक्सिकोमा एउटा चाहिँ नि हजुर अपरेसन प्लान्ट वाइवाईको राख्ने तर्खरमा छौँ हजुर अहिले क्यारिबियनमा हामी होटल कम्पनी एउटा अक्वायर गर्ने कन्टेस्टमा छौँ हजुर त्यो भन्दाखेरि यो एकदम मल्टी सेक्टोरियल अपर्च्युनिटिजहरूलाई स्पिडमा अगाडि लिने काममा हामी दिनरात लागिरहेछौँ हजुर हजुरलाई कस्तो फिल हुन्छ नेपालको एउटा हिस्ट्रीमै फर्स्ट बिलिनियर भनेर
भन्दाखेरि हजुरले कस्तो अब feel त्यो हुन्छ? किन billionaire-ऐ भन्दाखेरि यो मैले भन्नु यसलाई एउटा recognition र reward। मैले भन्न खोजेको कस्तो भन्दाखेरि होइन हजुरले एउटा पर्सनल्ली भन्दा नि त्यो भनेको एउटा देशको आइडेन्टिटी पनि हो। 100 किन भन्दाखेरि हजुरले आफ्नो नाम भन्दा पनि एउटा देशलाई रिप्रेजेन्ट गरिरहनु हो नि छ, हो नि कुरै होइन? छैन हो अनि जन्मेपछि नि त मान्छेको एउटा कर्तव्य हुन्छ, देशप्रति कर्तव्य हुन्छ। हो अनि हजुरले के फिल गर्नुहुन्छ यसमा? या होइन यसमा चाहिँ यो कस्तो भन्नु होला तपाईँले ठिक भन्नुभयो कि एउटा कन्ट्रीलाई नै रिप्रेजेन्ट गर्ने हो, हजुर एउटा पिपललाई रिप्रेजेन्ट गर्ने हो, कुनै यही हुन्छु भनेर लागेको होइन। तर यसलाई एउटा ठुलो बहुत ठुलो चाहिँ म एउटा रिवार्डको रूपमा रेकग्निसनको रूपमा हेर्छु। हजुर म सधैँ भन्ने गर्छु कि बिजनेसम्यान फर सम वेयर्ड रिजन हजुर दे डोन्ट गेट नोबल प्राइज। हजुर मैले सुनेको छु यो। साइन्टिस्टले पाउँछ, इकोनोमिस्टले पाउँछ, पोलिटिसियनले पाउँछ, सबले पाउँछ। हजुर आई डोन्ट नो वाइ हजुर they've never considered it fit to give a Nobel Prize to a businessman. हजुर So I think the highest that a businessman can get to हजुर in terms of public recognition हजुर is recognition and accolades like this. So of course you feel that you have done something in your life. हजुर अरू कुरा के होइन कतिपय मान्छेहरू अमेरिका आएर पनि मैले के गर्न सकिनँ एकदम निराश भएर बसेको हुन्छ नि, त्यस्तो मान्छेलाई हजुरले के भन्नुहुन्छ? काहीँ न काहीँ चाहिँ एकचोटि इन्ट्रोस्पेक्सन गरेर हेर्नुपर्छ, काहीँ न काहीँ केही कमी रह्यो होला। हजुर अमेरिका इज फुल अफ अपर्च्युनिटी। अफकोर्स नो डाउट अमेरिकामा अपर्च्युनिटी नभएको होइन, यत्रो अपर्च्युनिटी हुँदा हुँदा पनि यदि हामीले गर्न सकिरहेको छैनौँ भने काहीँ न केही रङ छ। हजुर हाम्रो स्ट्रेटेजीमा रङ छ कि हामीले गर्न खोजेको कुरामा रङ छ कि हाम्रो कमिटमेन्ट लेभलमा रङ छ कि हजुर कमी छ कि हजुर केही न केही चाहिँ रङ छ, हजुर त्यसलाई सच्याउनु पर्यो डेफिनेटली होइन। हजुर त्यो आफ्नो नाच ठिक छैन आँगन टेढो भनेर चाहिँ अफकोर्स यु क्यानट जस्टिफाई हजुर हजुर तपाईँको डिग्री अफ कमिटमेन्ट, बेटर डिग्री अफ आइडियाज, बेटर डिग्री अफ एफर्ट, हजुर तपाईँको सेन्स अफ कन्फिडेन्स, सबै कुरोमा चाहिँ तपाईँको किन यहाँ दिस प्लेस इज कम्पिटिङ विथ एभ्रीवन। डेफिनेटली अर्को कुरा के छ जस्तै अब एकदम राम्रो गरिरहेको नेपालीहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ? जस्तै एउटा हजुरले एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहनु भएको छ होइन, त्यो हिसाबले हजुरले त्यो आँखाबाट हेर्दा No, I'm very proud of Nepalese. हजुर I go all over the world. हजुर। म जहाँ गए पनि मैले अघि भने जस्तो I try to meet them. हजुर उनीहरूले पनि माया गर्छन्, बोलाइरहन्छन्। Definitely. होइन? अनि म जहिले पनि सकेसम्म म चाहिँ त्यहाँ भेटौँ भन्ने गर्छु। हजुर आफ्नो मेरो प्राइभेट टाइमलाई कम्प्रोमाइज गरेर पनि भेट्ने हजुर। कोसिस गर्छु। हजुर र आई टेक अ लट अफ प्राइड बाई लुकिङ एट देयर एकम्प्लिसमेन्ट। हजुर आजको यो नयाँ जेनेरेसनका मान्छेहरूले यति राम्रो गरिरहेछन्, खास हजुर। गरिकन अमेरिकामा। हजुर डक्टरको छोरा, इन्जिनियरको छोरा, ब्युरोक्रेट्सको छोरा, पोलिटिसियनको छोरा, छोराछोरी हजुर सन्तान भनौँ न, उनीहरूले चाहिँ एकदम दे आर एभ्रिबडी ट्राइङ टु बी एन्टरप्रेन्योर। हो ओके, एभ्रिबडी इज ट्राइङ टु एस्पायर टु बी हजुर प्ले अ मच बिगर, मेक अ मच बिगर इम्प्याक्ट। हो आई हेभ बिन सिइङ इट। हो ज्याक्सन हाइटको तपाईँले भन्नुभयो, ज्याक्सन हाइट इटसेल्फ पनि कुनै बेलामा चाहिँ इन्डियन र बङ्गलादेशीले कन्ट्रोल गर्थ्यो, आज नेपालीले कन्ट्रोल गर्छ। कति नेपाली छ त्यहाँ अहिले, कति नेपालीले रेस्टुरेन्ट कन्ट्रोल खोलिसके, गर्छ। कति बिजनेस खोलिसके। नेपालीले कन्ट्रोल गर्छ। म हजुर। चाहिँ नि सान फ्रान्सिस्को गएँ, टेक्सस गएँ, एलए गएँ। नेपालीहरूको चाहिँ नि सिरिज अफ चाहिँ यो ग्यास स्टेसन्सहरू, सिरिज अफ चाहिँ यो 7-11 जस्ता चाहिँ नि हजुर यो रिटेल आउटलेट्सहरू, हजुर सिरिज अफ रेस्टुरेन्ट्सहरू, होटेल्सहरू। Nepalese people are doing extremely well and we should not feel any belittled. हजुर किन हाम्रो हिस्ट्री भनेको हजुर अरू माइग्रेन्ट कम्युनिटीको हिस्ट्री भनेको अमेरिकामा चाहिँ नि धेरै लामो छ। हो हाम्रो हिस्ट्री भने धेरै त्यति लामो छैन। हो केही 2-4 फ्यामिलीहरू आएर धेरै वर्ष 50 वर्ष पहिला बस्या होला नि, तर रियल अहिलेको जस्तो यो ड्राइभ रियल स्केलको माइग्रेन्ट चाहिँ नि फ्यामिलिजहरू यहाँ एन्टर गरेर केही गर्न खोजेको अहिले 20 वर्ष मात्रै भयो। हजुर अब यसलाई 50 वर्ष दिनुहोस् न, we will really outshine any other community in this country ग्रेट हो or in any other parts of the world. हजुर नेपालीहरूमा कुनै कमी छैन। हजुर नेपालीहरूको मेहनत, नेपालीहरूको इनबिल्ट क्यारेक्टर, हजुर। इनहेरेन्ट क्यारेक्टर, सिन्सियरिटी अफ पर्पज हजुर अरू कसैले म्याच गर्न सक्दैन। हजुर हजुरको अब उद्देश्य भनेको के, हजुरको लाइफमा एम के छ, ड्रिम के हो? आई वान्ट टु सी नेपाल अ डिफ्रेन्ट नेपाल। हजुर। मेरो ड्रिम भने त्यही एउटा मात्र भाइ छ। हजुर
सबैले भन्छन् पनि त्यस्तै गरिकन हजुर कि नेपाल चाहिँ नि अलिकति चाहिँ नि यस्तो नेपाल होस् लोभ लाग्दो नेपाल होस् के हो। प्रकृतिले दिएको लोभ लाग्दो त छ हजुर त्यो अपर्च्युनिटीको हिसाबले पनि नयाँ जेनेरेसनलाई एट्र्याक्ट गर्ने हिसाबले पनि हजुर नेपालभन्दा बाहिर बसेका मान्छेलाई पनि फर्की नेपाल गएर त्यहाँ जाउँ कि यति अपर्च्युनिटी छ यति कुराहरू नेपालमा भइरहेछ किन म बाहिर बस्नु पर्यो हजुर भन्ने हिसाबले पनि हजुर त्यस्तो लोभ लाग्दो नेपाल बनोस् भन्ने मेरो एउटा सपना छ हजुर त्यो काममा चाहिँ नि मैले सकेको कुरा गर्नुपर्छ भनेर नै म अलिअलि आफ्नो समय लिमिटेड टाइमै भए पनि पोलिटिक्स के ठुलो परिवर्तन भने राजनीतिबाट मात्रै सम्भव छ हो अब मैले उद्योग व्यापार अन्टरप्रेन्योरसिपको बाटोबाट त सकेको गरिरहेकै छु डेफिनेटली उद्योग व्यापारका संस्थाहरूको माध्यमबाट पनि गरिरहेकै छु डेफिनेटली एफएनसिआईको प्रेसिडेन्ट भएँ हजुर। सिएनआईको प्रेसिडेन्ट हजुर। भएँ अब गर्ने भनेको पोलिटिक्सकै माध्यमबाट हो हजुर तर अब पोलिटिक्सको माध्यमबाट ट्रान्सफर्मेसन ल्याउनको लागि पोलिटिक्स इट्सेल्फमा ठुलो ट्रान्सफर्मेसनको आवश्यकता छ हो त्यो चाहिँ मैले चाहिँ नि बहुतै डिफिकल्ट र चाहिँ नि एउटा च्यालेन्जिङ टास्क देखिरहेको छु हजुर पार्टिजहरूभित्रको संरचनामा हजुर पार्टिजभित्रको चाहिँ नि खिचातानीमा हो त त्यसले गर्दा जसले चाहिँ नि त्यो नेपाललाई ट्रान्सफर्म गर्नुपर्ने छ त्यो गर्नुपर्ने जिम्मा लिएर बसिरहेको छ सबभन्दा पहिला त उनीहरूले त्यो आफ्नो पार्टीलाई त्यो भेहिकललाई ट्रान्सफर्म गर्न सक्नु पर्यो हो होइन हो त्यो काममा चाहिँ नि मैले अझै पनि एकदम एउटा चाहिँ नि कठिन एउटा चाहिँ नि सिचुएसन देखिरहेको छु तर म हिम्मत हारिसकेका छैन हजुर मैले सकेको गर्नै पर्छ कुनै न कुनै भूमिकामा कुनै न कुनै रोलमा भन्ने मेरो यो भित्रको आफ्नो एउटा आत्मविश्वास र कमिटमेन्ट हो हजुर अबको मेरो प्रायोरिटी र मिसन भनेको पनि त्यही नै हो हजुर नयाँ जेनेरेसनले सिजीलाई अगाडि लिएर जान्छन् त्यसमा मलाई कुनै Definitely. शङ्का छैन हजुरले प्रत्येक टाइम अमेरिकाको एयरपोर्ट झर्दा के फिल गर्नुहुन्छ कि मनमा हजुरलाई के फिल हुन्छ अमेरिकामा झर्दा अमेरिकामा झर्दा र हजुर नेपाल फर्केर नेपालमा जाँदाखेरि मलाई के हजुरले के म अमेरिकामा सोच्नुहुन्छ के आउनु फिल हुन्छ थालेको जस्तो र अमेरिकामा केही न केही गर्न थालेको पनि 40 वर्ष भइसक्यो हजुर। 35 वर्ष भइसक्यो किनभने त्यहाँ अमेरिका भने एउटा ट्रिमेन्डस एनर्जी हजुर होइन मैले भन्ने चाहिँ हजुरले के सोच्नुहुन्छ भने त्यो झर्ने बित्तिकै हुन्छ नि मान्छेको सोच्नु नि म यो मान्छेलाई भेटौँ त्यो मान्छेलाई भेटौँ अथवा चाहिँ होइन यहाँ मेरो यस्तो बिजनेस भिजन छ म यो गर्छु त्यो गर्छु समथिङ हजुरको मनमा चाहिँ के आउँछ भन्ने कि होइन मेरो त्यस्तो कुनै म त आउँदाखेरि मेरो एउटा प्रोग्रामै लिएर हुन्छु होइन हजुर त्यो प्रोग्राम अनुसार आउँछु त्यो प्रोग्राम अनुसारै फर्किन्छु त्यो चाहिँ साधारण कुरो हो तर एउटा कुरा अमेरिकाले जहिले पनि मलाई चाहिँ नि त्यही झकझगाएर हुन्छ कि एउटा यो यस्तो किसिमको अपर्च्युनिटी जसले एउटा यिनीहरूले अमेरिकन्सहरूले आफूलाई कसरी पोजिसन गरेका छ भने कि सारा वर्ल्डका बेस्ट ट्यालेन्ट्सहरू यतातिर आकर्षित हुन्छ हो एक्ज्याक्टली हो एभ्री अल लिड्स रोड्स लिड टु अमेरिका भन्छ कि अल हजुर। रोड्स लिड टु अमेरिका भन्छ हजुर त भन्दाखेरि what is it that they have been able to aspire achieve हजुर which attracts all the best talents and the best resources हजुर in America and that's the reason why the best technologies come from America. of course Anything you talk of we talk of you know that China and India becoming the world's emerging economies, but they are way behind हजुर when it comes to American. All major innovation of this world is all centered in America, हजुर and all the other countries in the world are the second fiddle हजुर or the third fiddle, drawing in from that technology हजुर and then carrying it out and leveraging it. हजुर हजुर It's a country with immense intellectual talent, हजुर and obviously that intellectual talent and I think behind that is education. of course Look at the quality of the universities of America. हजुर हाम्रो नेपाल डेभलप हुन नसकेको रिजन त्यही त हो नि त्यही त। हुन नसकेको रिजन नि Very simple. एजुकेसनमा थ्रस्ट छैन, हजुर क्वान्टिटीमा थ्रस्ट छ, क्वालिटीमा छैन. हो हजुरलाई हरेक एउटा गाउँमा वडामा स्कुल खोल्नु पर्यो भने चाहिँ भएको स्कुलमा राम्रो टिचर गरौँ भन्ने छैन.